हेलो अनि नमस्ते सबैजनालाई मेरो मिनी ब्लगमा वेलकम छ है। आज चाहिँ हामी होइन यसरी समाजको काम गर्दा गर्दै यहाँ इँटा निकाल्ने आएको छौँ। इँटा निकाल्नु होइन तल पहिला सिकाले एउटा घर बनाएको थियो, त्यो चाहिँ हामीले गएको सानो पहिरो लडी पनि हालेको गाइस है त। देख्न सक्नुहुन्छ मेरो हालत पनि बेहालत भइरहेको छ अहिले चाहिँ। यो चाहिँ हाम्रो इँटा यति निकालेको यहाँ तल छ हो। अब चाहिँ भने गाइस हामी लागेको 4 बजी लागेछ हो, बजेछ लग्यो त गाइस लाग्यो। हामी चाहिँ अब घर जानु पऱ्यो घर है मेरो साथीहरू है त गाइस। यो चाहिँ अब हाम्रो मेरो भिडियोको अन्त आयो, यति भन्दा बिदा लान्छु। बाई बाई गाइस।